Hot News Express. हरेक वर्ष दसैँको बेला अग्रिम टिकट बुकिङ खुला गरिए पनि यो वर्ष व्यवसायले भाडा वृद्धि, सडक र छतमा सामान राख्न पाउनुपर्ने मागसहित बुकिङ खुला गरेका थिएनन्। तर यातायात व्यवस्था विभाग र यातायात व्यवसाय बीचको छलफलबाट दसैँका लागि उपत्यका बाहिर जाने लामो दूरीका बसको अग्रिम टिकट बुकिङ भदौ 27 गतेदेखि खुला हुने भएको छ। Hot News Express. यातायात व्यवस्था विभाग र यातायात व्यवसाय बीच शनिबार भएको छलफलपछि 27 गतेदेखि दसैँका लागि अग्रिम टिकट खुल्ला गर्ने सहमति भएको छ। बैठकमा यात्रुले लान पाउने सामान तथा बाटोको अवस्थाका विषयमा पनि छलफल भएको थियो। यसअघि यातायात व्यवसायले भाडा बढाउन र छतमा यात्रु राख्न पाउनुपर्ने माग गर्दै टिकट बुकिङ गर्न आनाकानी गर्दै आएपछि विभागले इजाजत रद्दसम्म गरिदिने चेतावनी दिएको थियो। यातायात व्यवस्था विभाग महानिर्देशक रूपनारायण भट्टराईले विभागले तोकेको सीमाभित्रै रहेर यातायात व्यवसायले अग्रिम टिकट खुल्ला गर्न सहमत भएको जानकारी दिए। भट्टराईले नारायणगढ मुगलिङ सडक खण्ड पनि 28 गतेदेखि 24 घन्टा नै खुल्ने जानकारी दिए। अब तत्काललाई यात्रीहरूको झिटी गुन्टा मात्र, यसरी बुझ्नुहोस् है, झिटी गुन्टा मात्र सार्वजनिक सवारीमा प्रयोग उहाँहरूले राख्न पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यस पछाडि बाटोको विषयमा चाहिँ हामीले अब सम्बन्धित सरकार निकायलाई निर्देशन पनि दिएका छौँ, पत्र प्राप्ति गरेका छौँ, सम्मान्य गरेका छौँ। र नारायणगढ मुगलिनको हकमा चाहिँ त्यहाँको आयोजना प्रमुखले नि उहाँले मलाई 28 गतिदेखि नाइट गाडी छुट्ने गरी मैले बाटो व्यवस्थापन गरेको छु, तपाईँले व्यवसायसँग त्यही हिसाबले प्रस्तुति भए हुन्छ भन्नुभएको छ। छलफलपछि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष डोलनाथ खनालले बाटोको अवस्था हेरी विभागको नियमअनुसार नै यात्रुले झिटी गुन्टा बोक्नुपर्ने गरी अग्रिम टिकट खुलाउन लागिएको जानकारी दिए। खनालले अब विभाग र व्यवसायिक बीचको असमझदारी हटेको बताए। राख्ने सन्दर्भमा समस्या भइसकेपछि अलिकति केही समय लाग्यो। यसलाई यात्रुका झिटी गुन्टा लैजानको लागि यातायात व्यवस्था विभागमा भएको आफ्नो अधिकार प्रयोग गरी निर्देशन भएको छ। त्यसमा स्पष्ट रूपमा के निर्देशन भएको छ भन्दा, यात्रुका झिटी गुन्टा छतमा राख्न पाउने व्यवस्था अनुसार गर्नु गराउनु भन्ने निर्देशन भएको छ। त्यो भएपछि यात्रुहरूलाई सहज हुने अवस्था सिर्जना भयो, मूल कुरा त्यो हो। अनि र नारायणगढ मुगलिङ खण्डको अवस्थामा पनि त्यसलाई 28 गतिदेखि रात्रिकालीन सेवा सञ्चालन हुने भन्ने कुरो सम्बन्धित निकायले निर्णय गरेको थियो पनि जानकारी हिसाबले गराउनु। यातायात व्यवस्था विभागले शुक्रबारदेखि 10 अनुगमन टोली खटाएको छ। टोलीले बढी भाडा लिए, सिटभन्दा बढी यात्रु राखे, गाडीको मोडल परिवर्तन गरेर चलाए र रुट इजाजत नलिई चलाएको भेटिए कानुनअनुसार 5,000 जरिवानादेखि इजाजत रद्दसम्म गरिदिने चेतावनी दिएको छ।